वरं भगवते वासुदेवाय वेदसे सर्वभूताधिवासाय संताय विद्यते नमः। ओम तत्सत। आदेश। यो राष्ट्र चरम भ्रष्टाचार मात्रै होइन, हामी यो नेपालका स्वाभिमानी राष्ट्रवादी नेपाली नागरिकलाई नै अर्कै राष्ट्रको नागरिक बनाएर अर्कै राष्ट्रमा पठाउने व्यवस्थाले गरेको हुँदा र यी नेताहरूले यस्तो कार्य दुष्कार्य गरेको हुँदा विश्व जगतमै हामी नेपाली बेच्ने मात्रै काम गरेको हुँदा हामीले यो आजको कार्यक्रम आह्वान गरिएको आयोजक मण्डललाई धन्यवाद ज्ञापन गर्दै यस्तो महत्त्वपूर्ण कार्यमा सम्पूर्ण राष्ट्रवादी स्वाभिमानी नेपाली भनिने व्यक्तित्वहरू एकत्रित भई अब यो भ्रष्टाचारी सरकार राज्य व्यवस्थामा बसेर भ्रष्टाचार पनि गर्ने मान्छे पनि बेच्ने कार्य गरेको यो सरकारलाई अब के गर्नुपर्छ, कस्ता कस्ता विलेखका कार्यक्रम गर्नुपर्छ, कसरी हाम्रा यो हाम्रो आयोजन गरिएको कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्ने सबै एकत्र भएर यस्ता कार्यक्रमकर्ता कार्य गर्ने जति सबै अभियन्ताहरू एकै ठाउँमा आएर एउटै सङ्गठनमा बसेर अब यो भ्रष्टाचारी सरकार नेपाली नागरिकलाई अर्कै देशको नागरिक बनाएर रिफ्युजी बनाएर अर्कै देशमा पठाएर पैसा कुम्ल्याउने चरम भ्रष्टाचारी सरकारको के व्यवस्था गर्ने भन्ने बारेमा अब सबै नेपालीहरू एक ठाउँमा हुनुपर्ने जस्तो मलाई लागेको छ। हजुरहरूलाई एउटा स्मरण गराउन चाहन्छु, हामी राम्रो शीर्षक लिएर यदि यो माइतीदार मण्डलामा उपस्थित हुन्छौँ भने पक्कै पनि राम्रो सोच गरेर एकत्रित भएर हामी आन्दोलन गरियो भने सफल भइन्छ। भर्खर धेरै दिन बितेको छैन, हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख अध्यक्षको टिमलाई लिएर यसै माइतीघर मण्डलामा हामी चार दिन रोडको छेउको फेरीमा भात पकाएर खाएका थियौँ र चार दिन पानी आउँदा पनि हामी एपिएची बाटोमै सुतेका थियौँ। चारै दिनका दिन यो सरकारले समर्थन गर्न परेको थियो। अब यस्तो भ्रष्टाचार गर्ने सरकारको विरुद्धमा सबै एक भई एउटा झुन्डले होइन, नेपालमा रहेका सबै अभियन्ता राष्ट्रवादी स्वाभिमानी यो राष्ट्रियता प्रति चाहिँ गोर्खा गर्ने व्यक्तित्वहरूलाई कारवाही गर्नुपर्छ भन्ने जति एक ठाउँमा भएर अब यो माइतीघर मण्डलामा भात पकाएर खाने र त्यसै गरी आन्दोलन गर्ने व्यवस्था गरियोस् भन्दै मेरा बारीलाई यही अन्त्य गर्छु। अस्तु ओम तत्सत। आदेश। नेपाल रह्यो भने मात्रै नेपाल हुन सक्छौँ, हामीले कमाएको सम्पत्ति घर सम्पत्ति नागरिकता रहन्छ भन्ने विषयमा आधारित भए नेपाल संरक्षण अभियानको अभियानमा हिँडेको व्यक्ति हौँ। धेरै धेरै भाइलाई धन्यवाद, आयोजकलाई धन्यवाद। र धेरै कुराहरू उठिसके, धेरै कुरा आइसके। अब हामीले भन्न बाँकी चाहिँ केही पनि छैन भने गुनी र गुटीले चलेको देश हो यो, नेपाली जनताको इच्छाले चलेको होइन। किनकि हो भन्नुहुन्छ भने नेपालको संवैधानिक अङ्गहरू सबै नष्ट भइसकेको छ, विधायिका नष्ट भएको छ, कार्यपालिका नष्ट भएको छ, न्यायपालिका नष्ट भएको छ। संविधानको कुरा गर्नुहुन्छ, हामी अधिवक्ता हो हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हो हुनुहुन्छ, त्यही देशघाती राष्ट्रघाती संविधानमा अदालतमा कागजपत्र लगाएर बहस गर्दै जानुहुन्छ। मैले यस अगाडि निकै लामा कुराहरू पनि सुनेँ, म त्यतातिर गाडी गर्न चाहिँ आवश्यकता मलाई छैन। तर नेपाल जोगाउने हो कि होइन, यसरी त पृथ्वीनारायण नारायण शाहले आर्जेको केही सकिएन। अहिले मुन्टा र फटाहरूले शासन गरिरहेको अवस्था छ, त्यसको विरुद्धमा नेपाली जनता एकजुट हुनु पर्थ्यो, दुर्भाग्यवश त्यो हुन सकेको छैन। हामी एनसिसीको तुलना हेरेका छौँ, जुन व्यक्ति एनसिसीमा त्याग गर्यो त्यही व्यक्ति त्यही संस्थाको हुनुपर्छ भनेर एउटा अलगलाई हामीले नै यहाँ बसेर समर्थन गरेको पनि सुनेका थियौँ हामीले। तर अहिले एनसिसीले यसो ल्यायो उनले ल्यायो, नेपाली जनता नै सुतेको छ भने एनसिसीले आयो कि कुन देशले आयो विदेशीले त्यसै हात हाल्न त सक्दैन। हाम्रो कमजोरी त हामी नेपालीको हो नि, हामी जनता कहाँ पुग्यौँ, कतिखेर पुग्यौँ, के गर्यौँ, यसको विषयमा हामीले अगाडि बढ्नु छ र नेपालमा लाई
हिन्दू अधिराज्य कायम गराउनु छ र शैतान महाराज राज जान मोदी मोदी पुरानो गौरवलाई फर्काउनु हो यति धेरै हामी सबै उपस्थित भएर अगाडि बढौँ। योभन्दा लामो यहाँ बोलिरहनु पर्ने आवश्यकता छैन। नेपालमा कुनै पनि तन्त्रले शासन गरेको छैन, लोकतन्त्रले शासन गरेको छ, यो सबैलाई थाहा छ। यहाँ भाषण गरेर ठुलो हुँदैन, चारजना उपस्थित भएर पनि काम हुँदैन। नेपाली जनता सबै उपस्थित हुन सक्नुपर्ने अवस्था आएको छ। दललाई च्यागौँ, लोभलाई च्यागौँ, भ्रष्टाचारलाई च्यागौँ, पत्रकारितालाई आफ्नो पेसाअनुसारको मर्यादितामा लाउँ र अन्य पेसा गर्नेहरूले देश कसरी जोडिन्छ भन्ने पनि लाउँ। यसैमा नेपाल रहन्छ, नेपाल जोडिन्छ। यति भन्दै म धन्यवाद दिन्छु, आयोजकलाई धन्यवाद दिन्छु। जय देव, जय नरेन्द्र। 2047 संविधानका संयोजक किशोरी महतोजी र पिपी काङ्ग्रेसका महामन्त्रीज्यू, साथै पत्रकार बन्धुहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रा मोर्चाका सम्पूर्ण साथीहरू, आज म यस विशेष कार्यक्रममा विशेष अवस्थामा म केही विषयहरूको विषयमा बोल्न गइरहेको छु। म सम्पूर्ण नेपाली जनतालाई आभार गर्न चाहन्छु। एउटा यो विषय छ, अर्को ठुला बुद्धिजीवी वर्गहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को छ ठुला भनिने पार्टी र नेताहरूलाई स्वर्ग पठाउँ भन्ने विषय छ। र चौथो छ नेपाली भनिने सेनाहरू, नेपाली सेना हुन् कि यी कहाँका सेना हुन्, को हुन्, के हुन्, त्यसको विषयमा म भन्नु गइरहेको छु। आदरणीय पत्रकार बन्धुहरू, सर्वप्रथम म यस मोर्चाको वरिष्ठ उपाध्यक्ष भन्दा पनि नेपाली नागरिकको हैसियतले म बोल्दैछु। नेपाली नागरिकको हैसियतले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो मुलुक बचाएर हाम्रा नाति छोरा नातिलाई हस्तान्तरण गर्ने कि नगर्ने, यहाँ प्रश्न यहाँनिर आएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, कोही मभन्दा मेरो छोराको उमेरको हुनुहोला, कोही मेरो बुवाको उमेरको हुनुहोला, कोही हजुरबाको उमेरको हुनुहोला, तपाईँहरूले मेरो छोराको उमेरको हुनुहुन्छ भने आफ्ना छोरा नातिहरूलाई यो देश बचाउने कि नबचाउने, यो प्रश्न छ। हजुरबा मेरो बुवाहरू, तपाईँका सन्तानलाई यो मुलुक सिङ्गो सबै राष्ट्र र राष्ट्रियताको भ्रष्टाचारको विरुद्धमा मात्रै यसरी सडक आन्दोलन होइन, आनन्दले कमाएर खाने वातावरण बनाएर त्यस्तो अवस्थामा सुम्पिने कि नसुम्पिने, अब तपाईँ हाम्रो यो काममा जिम्मेवारी आएको छ। मैले नागरिकको हैसियतले यो गरिरहेको छु। बुद्धिजीवी वर्गहरू, शिक्षक, डाक्टर, वकिल, इन्जिनियर, प्रोफेसर, 65-63 आन्दोलनमा उल्टो हिँडेर विरोध चलाउने डाक्टर साहबहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, के भएको थियो र विरोध चलाउनु भयो? आज तपाईँहरू बुद्धिजीवीहरू कहाँ हुनुहुन्छ? यो देश तपाईँहरूको हो कि होइन? कि यो मिलो मतमा तपाईँहरू पनि देश छोडेर यो धनराशि नेपालको जति सम्पत्ति कुन ल्याएर विदेशतिर जाने त हुनुहुँदैन, होइन भने सडकमा आउनुहोस्, होइन भने सडकमा आउनुहोस्। बुद्धिजीवी वर्गहरू, अब तेस्रो छ खुला भनिने पार्टी र नेताहरूलाई स्वर्ग पठाउँ। म अहिले नेपाली जनतालाई आह्वान गरेँ, यो बुद्धिजीवी वर्गले आह्वान गरे, अब ठुला भनिने पार्टी र नेताहरू
नाम म लिएर चाहन्न को ठूला भनिने पार्टी र नेता यो पार्टी र नेताबाट यो देशको संरक्षण हुँदैन त्यसले गर्दाखेरि पार्टीलाई पनि त्यो पार्टी भित्र बसेर नेतृत्व गर्ने सबैलाई अब कुनै घरमा ल्याएर स्वर्गतिर पठाउ त्यो भोटो नेपाली जनताले पठाउनु पर्यो त्यसको लागि म पनि कम्मर कसेर आउँछु कुनै घरमा ल्याएर यसरी फु गरेर यसो गरेर स्वर्गतिर पठाउने भनेको साङ्केतिक भाषा बुझ्नु होला नि नेपाली भनिने सेना नेपाली भनिने सेना मैले भन्दैछु नेपाली सेना भनेको छैन नेपाली नाम भएका सेना तिम्रो अहितको इतिहास खोइ कहाँ पुर्याउ लेनुभयो रे सेना हो कि त्यो देशको सेना हो कि कसको सेना हो सेनाको कर्तव्य के हो सेनाको जिम्मेवारी के हो अहिले राष्ट्रको मेरुदण्ड भाँचिएको अवस्था राष्ट्रिय शक्ति छिन्न भिन्न बनाइएको अवस्थामा यहाँ लेनुभयो दर्जीहरू चलिरहेको अवस्थामा देशलाई समर्थन गर्ने खेल खेलिरहेको अवस्थामा नेपाली जनताले नेपाली सेना प्रति ठुलो आशा र भरोसा राखेको अब त्यो छैन नेपाली सेना हिजोको शाही सेनाको इतिहास यो लेनुभयो सेनाले समाप्त गरेको छ मैले यो भन्नै पर्छ यदि होइन भने म क्षमा माग्छु 72 घन्टाभित्र अबको आजको 72 घन्टाभित्र सेनाले यी राष्ट्रघातीहरूलाई अपदस्थ गरेर जेल पस्नुपर्छ राष्ट्रको मेरुदण्डले ल्याएर दरबारमा आशीर्वाद गराउनु पर्छ आजले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यसको लागि सम्पूर्ण दाजुभाइ नेपाली जनताप्रति म आभार गर्दछु म नागरिकको हैसियतले यति भन्दै मेरो दुई शब्द हिटुकेको छु जय देश जय राष्ट्र।